नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा साहित्यकार पुण्यप्रसाद परसैज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि यस आइक्यानभित्रका प्रेरक कथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु यस आइक्यानभित्रका प्रेरक कथाहरू। विचार विज्ञान। कम्प्युटरबारे सबै थाहा छ, सबै कुरा जानेको छ। तपाईसँग 2 करोडको कम्प्युटर पनि छ, तर किबोर्ड छैन भने त्यो मूल्यहीन हुन्छ। हो, तपाईँ शक्तिशाली कम्प्युटरभन्दा उन्नत हुनुहुन्छ। तपाईँमा यो संसारमा बनेका कुनै पनि शक्तिशाली कम्प्युटरभन्दा कयौँ गुणा बढी शक्ति छ र तपाईँको सोच तपाईँलाई सञ्चालन गर्ने शक्तिशाली कम्प्युटरको किबोर्ड हो। अब विचार गर्नुहोस्, तपाईँले कस्तो सोच्नुपर्छ, कस्तो विचार गर्नुपर्छ। यदि तपाईँ विचारको शक्ति चिन्नुहुन्न भने सबै कुरा गर्ने शक्ति हुँदाहुँदै पनि तपाईँ शक्तिहीन बन्नुहुनेछ। तपाईँको विचारले तपाईँलाई खुसी या दुखी बनाउन सक्छ। तपाईँको विचारले तपाईँलाई शक्तिशाली या कमजोर, शिकार या विजेता, बहादुर या कायर जस्तो पनि बनाउन सक्छ। जे पनि बन्नु या हुनुहुनेछ त्यो तपाईँको विचारले हुनेछ। किबोर्ड बिनाको कम्प्युटर। तपाईसँग एउटा कम्प्युटर छ, त्यसमा धेरै डेटा सुरक्षित छन्। त्यो कम्प्युटरको माध्यमले तपाईँ धेरै कुरा आफ्नो चेयरमा बसी सञ्चालन गर्न सक्नुहुन्छ। यो सुविधा तपाईँलाई छ, तर तपाईँ कम्प्युटर अगाडि बस्नुहुन्छ, कम्प्युटर खुला पनि छ, तथापि कम्प्युटरलाई आदेश दिने किबोर्ड छैन भने के कम्प्युटरले आफै काम गर्छ? अथवा केही नराम्रो हुने पो हो कि भनेर कम्प्युटर चलाउन डराउनु भयो भने के हुन्छ? केही पनि हुँदैन। कम्प्युटरले केही काम गर्दैन। साधन स्रोत भएर पनि तपाईँलाई केही फाइदा हुँदैन। कम्प्युटर चलाउन नजानेले जसरी त्यसबाट केही फाइदा लिन सक्दैन, त्यसै गरी कम्प्युटरबारे सबै कुरा जानेको छ, तर त्यसको प्रयोग गर्नुहुन्न भने फाइदा पनि केही पाउनुहुन्न। त्यो हुनु र नहुनु तपाईँका लागि उस्तै हुन्छ। किबोर्ड नभएको कम्प्युटर जस्तो। 2 करोडको कम्प्युटर छ, तर किबोर्ड छैन भने त्यो मूल्यहीन हुन्छ। हो, तपाईँ शक्तिशाली कम्प्युटरभन्दा उन्नत हुनुहुन्छ। तपाईँमा यो संसारमा बनेका कुनै पनि शक्तिशाली कम्प्युटरभन्दा कयौँ गुणा बढी शक्ति छ। तपाईँको सोच नै तपाईँलाई सञ्चालन गर्ने शक्तिशाली कम्प्युटरको किबोर्ड हो। अब विचार गर्नुहोस्, तपाईँले कस्तो सोच्नुपर्छ, कस्तो विचार गर्नुपर्छ। यदि तपाईँ विचारको शक्ति चिन्नुहुन्न भने सबै कुरा गर्ने शक्ति हुँदाहुँदै पनि तपाईँ शक्तिहीन बन्नुहुनेछ। तपाईँको विचारले तपाईँलाई खुसी या दुखी बनाउन सक्छ। त्यसले तपाईँलाई सतर्क या जागरुक बनाउन सक्छ, या फेरि ध्यान बाँडेर तपाईँलाई हताश पनि बनाउन सक्छ। तपाईँको विचारले तपाईँलाई शक्तिशाली या कमजोर, शिकार या विजेता, बहादुर या कायर जस्तो पनि महसुस गराउन सक्छ। तपाईँ जे पनि बन्नु या हुनुहुनेछ त्यो तपाईँको विचारले हुनेछ। मानिसभित्रको शक्ति विकसित गर्ने एउटै कुरा हो मानिसको विचार। तपाईँको सोच र त्यसबाट तपाईँले उठाएको कदमले नै तपाईँको पुरा जिन्दगीको स्थिति र दिशा निर्धारित गर्छ। सबैभन्दा खुसीको कुरा के हो भने तपाईँको विचार पूर्ण रूपमा तपाईँको नियन्त्रणमा हुन्छ। निजी धारणा 20औं शताब्दीको ठुलो खोज हो। यो सोच अनुसार हरेक मानिस जन्मैदेखि आफ्नो बारेमा एक धारणा कायम गर्छ। यही धारणा नै तपाईँको अवचेतनको कम्प्युटर सञ्चालन गर्ने मास्टर प्रोग्राम बन्छ। अनि सबै कुरा यसैले निश्चित गर्छ तपाईँ के सोच्नुहुन्छ, के भन्नुहुन्छ, के महसुस गर्नुहुन्छ र के गर्नुहुन्छ। तपाईँको पुरा भविष्य कुनै भावीले होइन, तपाईँ आफैले लेख्नुहुन्छ। वंशानुगत केही गुण बाहेक परमात्माले मानिसको सिर्जना गर्दा एउटै योग्यता दिएको छ, अर्थात् आफ्नो भाग्य लेख्ने पुरा स्वतन्त्रता दिएको हुन्छ। यही कारण जिन्दगीमा सारा परिवर्तन धारणा बदल्न र आफ्नो बारेमा या दुनियाँको बारेमा सोच्ने अन्दाज बदलिरहेको देखिन थाल्छ।
हरेक बच्चाको जन्म बिना कुनै धारणा हुन्छ। वयस्क मानिसको रूपमा तपाईँको सोच, मत, अनुभव, व्यवहार या कुनै कुरालाई आँक्ने क्षमता बाल्यकालदेखि नै सिकिएको हो। आज तपाईँ जे हुनुहुन्छ त्यो त्यही सोच या धारणाको परिणाम हो जसलाई तपाईँले वास्तविकता मान्नुभएको छ। धृतराष्ट्रका 100 पुत्रमध्ये विकर्ण बाहेक सबैको विचार र कार्य एउटै किसिमको थियो। जन्मैदेखि आफ्नो बारेमा उनीहरू बीच एउटै धारणा बन्यो र मृत्यु पर्यन्त उनीहरू त्यही धारणाले चले। हिटलर बन्नुमा उसले प्राप्त गरेको असीमित शक्तिको कारण हो भन्ने हामी कसैलाई लाग्छ भने त्यो भ्रम हो। कोही हिटलर या बुद्ध एकै दिनमा हुने कुरा होइन। जन्मबाटै हिटलर बन्न र बुद्ध बन्न थाल्छन्। यसको सुरुवात जन्मसँगै त्यो भन्दा अघि गर्भबाटै हुन्छ। वास्तविकता चाहे जे होस्, जब तपाईँ कुनै कुरालाई सही मान्नुहुन्छ तब त्यही तपाईँका लागि साँचो बन्छ। तपाईँ कस्ता विचारहरू ग्रहण गर्नुहुन्छ त्यहीबाट तपाईँको निर्माण सुरु हुन्छ। तपाईँको सोच नै शक्ति र सफलताको स्रोत। अब स्पष्ट हुनुपर्छ, मानिसको निर्माण उसको सोच, उसको विचारले हुन्छ। हो, तपाईँको निर्माण हुन्छ तपाईँकै सोचले। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। एउटा कुरा सदैव याद राख्नुहोस्, तपाईँ नसोचेको कुरा कहिले प्राप्त गर्न सक्नुहुन्न। आफूलाई कमजोर ठान्नुभयो भने मात्र तपाईँ कमजोर बन्नुहुन्छ। तपाईँ कमजोर भएर कमजोर होइन, कमजोर ठानेकाले कमजोर बनेको हो। यदि तपाईँ ससाना लहरबाट प्रभावित भएर त्यही लहरमा बग्नुको साटो दरा गोडाले टेकेर लक्ष्यतिर अभिमुख बन्नुहुन्छ भने तपाईँलाई कसैले हल्लाउन सक्दैन। दार्शनिक डेस्कार्टस भन्छन्, म सोच्छु त्यसैले म छु। म यो कुरामा सहमत किन छु भने मानिस भएकै उसको सोच्न सक्ने शक्तिले हो। नत्र मानिस आज पनि संसारमा पाइने धेरै प्रजातिका बाँदरमध्ये एक भएर रहने थियो। आफ्नो बारेमा तपाईँ जे जान्नुहुन्छ या महसुस गर्नुहुन्छ त्यो तपाईँको आफ्नो विचार र धारणा व्यक्तित्वको हार्ड ड्राइभमा अङ्कित हुन्छ। त्यसपछि आफ्नो बारेमा सोचले नै तपाईँका हरेक कामको प्रदर्शनको स्तर र त्यसको प्रभाव निर्धारण गर्छ। तपाईँको बाहिरी व्यवहार ठिक त्यस्तै हुन्छ जस्तो तपाईँ भित्रैबाट महसुस गर्नुहुन्छ। अर्थात् सरल भाषामा भन्नुपर्दा तपाईँ त्यही बन्नुहुन्छ जे तपाईँ सोच्नुहुन्छ। जिन्दगीभरि गरिबी, दुःख र रोगबारे सोचेर कोही मानिस कहिल्यै सुखी, सम्पन्न र निरोगी बन्न सक्दैन। तपाईँ जिन्दगीमा सुधार चाहनुहुन्छ, आजको स्थितिमा सुधार ल्याउन चाहनुहुन्छ। तमाम सुधारको सुरुवात तपाईँको सोचको सुधारबाट, कल्पनाको सुधारबाट हुन्छ। तपाईँमा बाहिरी परिवर्तन तपाईँको आफ्नै बारेको सोचमा सुधारसँगै हुन्छ। जीवनरूपी पर्दामा देखिएको कुरा भनेको भित्री प्रोजेक्टरले पठाएको दृश्य मात्र हो। जीवनको पर्दामा त्यही देखिनेछ जे तपाईँको मनरूपी प्रोजेक्टरले पठाउने गर्छ। यदि तपाईँ जिन्दगीको कुनै पनि क्षेत्रमा आफ्नो प्रदर्शन या परिणाम बदल्न चाहनुहुन्छ, सर्वोत्तम परिणाम निकाल्न चाहनुहुन्छ भने तपाईँले त्यो क्षेत्रप्रतिको अवधारणालाई धारणामा बदल्नुपर्छ। अवचेतन रूपी कम्प्युटरमा एक किसिमको सफ्टवेयर राखेर तपाईँ पर्दामा अर्को परिणाम हेर्न कदाचित सक्नुहुन्न। सिनेमाको प्रोजेक्टरमा एउटा सिनेमाको रिल लोड गरेर पर्दामा अर्को सिनेमा हेर्न कसरी सक्नुहुन्छ? आजसम्म तपाईँको मस्तिष्कमा कस्ता धारणा अङ्कित छन्? वास्तवमै आफ्नो बारेमा तपाईँका निकै खराब धारणा रहेका हुन सक्छन्। तपाईँ आफूलाई हीन ठान्नुहुन्छ, कमजोर, लाचार, तर अर्कालाई तपाईँ योग्य र फुर्तिलो देख्नुहुन्छ। तपाईँ आफू बाहेक आफ्ना छेउछाउमा सबैलाई सशक्त देख्नुहुन्छ। तपाईँको धारणामध्ये सबैभन्दा खराब त्यो धारणा हुन्छ, म यो संसारमा प्रभाव छोड्न योग्य छैन। यही नै तपाईँको असफलताको, तपाईँको बर्बादीको कारण हुन्छ। यस्तो धारणा कुनै नेचुरल डिजास्टर, नेचुरल कलामिटिज भन्दा पनि
प्रलयकारी र दुःखद हुन्छ। यस्ता खराब विचारहरू मनमा आउन साथ हाम्रो अवचेतनले कुनै पनि काममा यज्ञ मान्नबाट रोक्छ। म महत्त्वपूर्ण होइन, म प्रभाव छोड्न असमर्थ छु, म अद्भुत काम गर्न सक्दिनँ भन्ने विनाशकारी छवि जब अवचेतनमा अङ्कित हुन्छ, गहिराइमा बसेको अपूर्णताको भाव मनमा अन्तर्भूत भाव संवेग नै दुःखको कारण बन्छ। तब तपाईँ कुनै पनि क्षेत्रमा आफ्नो क्षमतालाई सीमित या अपूर्ण मान्न थाल्नुहुन्छ। म राम्रो छैन, मेरो कुनै कदर छैन, मेरो कुनै महत्त्व छैन जस्ता अवचेतनमा अङ्कित विचारलाई तपाईँको शरीरमा हरेक सानाभन्दा साना कोशिकाले साथ दिन थाल्छन्। हामीलाई थाहा छ शरीरका हरेक अणुले सोच्छन्। ती हरेक सानाभन्दा साना कोशिकाले तपाईँको यो सोच ग्रहण गर्छन् र त्यसैलाई रिपिट गर्छन्, अर्थात् उनीहरू त्यही नकारात्मक सोच्न थाल्छन्। अब विचार गर्नुहोस् त, शरीरका हरेक अणु नकारात्मक सोच्न थाल्छन् भने कसरी सकारात्मक परिणामको आशा गर्न सकिन्छ? सबै घोडा उल्टोपाल्टो हिँड्न थाल्छन् भने सारथीले इच्छा गरेको ठाउँमा कसरी रथ पुर्याउन सक्छ? जब तपाईँको पुरै शरीरले खराब विचारवरण गर्छ तब यसको परिणाम के हुन्छ भने पहिला त तपाईँ कुनै काम गर्ने हिम्मत गर्नुहुन्न, किनकि गलत मान्यताका कारण तपाईँलाई असफलताको डर लाग्छ। जब कमजोर मनले तपाईँको जीवनको गाडी चलाउन थाल्छ तब सबल बन्नै सक्नुहुन्न। तपाईँको कुनै पनि इच्छा आकाङ्क्षा पुरा हुने सम्भावना नै बाँकी रहँदैन। जस्तो तपाईँ अमेरिका जान चाहनुहुन्छ तर सक्नुहुन्न, किनकि तपाईँ कहिल्यै भिजाका लागि आवेदन दिनुहुन्न। अमेरिका जान पाए हुन्थ्यो भन्ने पनि मनमा बेला बेला आउँछ, तर अवचेतनमा तपाईँ आफैले रोपेको म सक्दिनँ भन्ने बीजले तपाईँलाई रोक्छ। त्यही हीन विचार सक्रिय हुन्छ र भिजाको आवेदन नै दिनुहुन्न। किनकि तपाईँलाई मलाई के भिजा देला भन्ने धारणाले जितेर एक लाचार जीवात्मा परिणत गरिसकेको हुन्छ। तपाईँले आवेदन दिनु नै भयो भने पनि कूटनीतिक अधिकारीले भिजा दिने छैन, किनकि पराजित सोचका कारण निकै बुद्धि लाउँदा लाउँदै पनि डकुमेन्ट्रीमा गलत गरिसक्नु भएको हुन्छ। विचार रोक्न सकिँदैन। सपनामा काम सुरु नगर्नेहरू एक दिन अवश्य पछुताउने छन्। त्यस मानिसलाई कहिल्यै माफी दिन सकिँदैन जसले आफ्नो सपनामा काम सुरु गरेन। भोलि गरौँला भन्दा भन्दै हामी आफ्नो सपना गुमाउँछौँ, किनकि तपाईँको जस्तो विचार अर्कोलाई कहिल्यै आउँदैन भन्ने छैन। याद गरौँ, विचार सधैँ लुकेर बस्न सक्दैन, हर बखत उठ्न चाहन्छ, परिष्कृत हुन चाहन्छ। यदि तपाईँले यसलाई दबाउनु भयो भने त्यो अर्को दिमागको बाटो भएर आउँछ। केही ढिलो होला तर त्यो आउँछ, जसरी पनि आउँछ। विचार उज्यालो जस्तो हो। यदि तपाईँ कोठामा बत्ती बाल्नुहुन्छ भने बाहिरबाट थाहा हुन्छ। जस्तो कुनै विचार आउन चाहेको छ भने यसले अनेकौं तरिका प्रयोग गर्छ। न्युटनका अगाडि स्याउ झर्छ र विचार आउँछ। बुद्धका अगाडि बुढा, रोगी र मरेका मानिस आइपुग्छन्। आर्किमिडिज बाथटबमा नुहाउँदै गर्दा टबको पानी पोखिएर विचार आउँछ। जेम्स वाटलाई केतलीमा पानी उम्लदा जुरुक जुरुक उठेको बिरुको देखेर विचार आउँछ। कोही वैज्ञानिक एक कुरा आविष्कार गर्ने बारेमा सोच्दै हुन्छन् तर अर्कै विचार फुत्त प्रकट हुन्छ। किनकि जुन विचार पाकिसकेको हुन्छ त्यो पहिला आउन खोज्छ। जब गर्भमा बच्चा परिपक्व हुन्छ तब आमाले नचाहे पनि त्यो जन्मन्छ। विचार पनि त्यस्तै कुरा हो। जब उसको आउने समय हुन्छ तब जसरी र जुनसुकै बाटो अपनाएर पनि आउँछ। जसले आफूलाई जसरी पनि प्रकट गर्छ, तपाईँ उसलाई रोकेर राख्नुहुन्छ भने उसले अर्को दिमागको प्रयोग गर्छ। तर समय पुगेपछि विचार आउँछ, पाकेपछि फल झर्छ नै। बोटले थामेर आफूसँग राख्न सक्दैन, विचारलाई पनि कसैले रोकेर राख्न सक्दैन। यदि तपाईँले आफ्नो विचारमाथि ठिक समयमा काम गर्न सक्नु भएन भने त्यो अर्को दिमागबाट भए पनि आउँछ। त्यसैले जब नयाँ र उपयोगी विचार आउँछ, काम सुरु गर्नुहोस्। यदि यसो भएन भने त्यो विचारले त प्रकट हुनु नै छ र त्यो बेला तपाईँलाई कसैले आफ्नो विचार चोरेको जस्तो लाग्छ, तर त्यो सत्य होइन। विचारहरू कहिल्यै
सकिँदैनन्। जति कुरा आविष्कार हुनु थियो भइसक्यो, अब केही नयाँ आविष्कार हुन बाँकी छैन। यो मूर्ख विचार हो। धेरै विचार आउन बाँकी छ, धेरै आविष्कार हुन बाँकी छ। आज हामी जे देखिरहेका छौँ यो त सुरुवात मात्र हो। त्यसकारण नयाँ विचारका लागि हर बखत आफ्नो मस्तिष्क चलाऊ। के थाहा नयाँ विचार तपाईँकै दिमागको बाटो भएर आउन खोजिरहेको छ कि। एउटा कुरा कहिल्यै नबिर्सौँ, विचारमा त्यसैको अधिकार हुन्छ जसले विचारमा काम गर्छ। जब हामी विचार गर्छौँ तब मस्तिष्कमा चुम्बकीय तत्त्व निर्माण हुन्छ जसमा तान्ने क्षमता हुन्छ। त्यस्तै जब हामी लक्ष्य बनाउँछौँ त्यसमा पनि हाम्रो विचारको कारणले चुम्बकीय तत्त्व सिर्जना हुन पुग्छ। यदि कोही व्यक्ति सगरमाथाको शिखरमा पुग्न चाहन्छ भने शिखरले पनि उसलाई तान्न थाल्छ। हरेक चिजले अर्को चिजलाई आफूतिर आकर्षित गर्ने तान्ने प्रयास गरिरहेको हुन्छ। यो सम्मोहक शक्ति सृष्टिका प्रत्येक कुरामा विद्यमान छ। तर एउटा कुरा चाहिँ पक्का छ, जब हामी कुनै कुराको तीव्र आकाङ्क्षा गर्छौँ त्यसले पनि हामीलाई त्यही अनुपातमा खिच्न थाल्छ। जस्तो हामी भित्तामा जोडले भकुण्ड हान्छौँ भने त्यसले पनि त्यही शक्तिका साथ फर्काउँछ। यदि कसैले ओलम्पिकमा गोल्ड मेडल जित्ने तीव्र आकाङ्क्षा गर्छ भने त्यो मेडलले उसलाई पनि त्यतातिर तान्न थाल्छ। कोही सगरमाथा चढ्न चाहन्छ भने उसले पनि त्यही शक्तिका साथ तानेर तपाईँको यात्रा सहज बनाइरहेको हुन्छ। जुन शक्तिले तपाईँ चढ्नुहुन्छ सगरमाथा पनि तपाईँको मस्तिष्कमा जस्तै चुम्बकीय तत्त्व निर्माण हुन्छ र काम सहज बन्छ। हामी देख्छौँ सागरले हरेक कुरालाई आफूतिर तानिरहेको छ। एक दिन यस्तो पनि आउन सक्छ पुरा धरती सागरमा समाहित होस्। विचारको शक्तिमा विश्वास गरौँ। प्राय विचारको आयु निकै छोटो हुन्छ, त्यसैले जब कुनै विचार आउँछ तब त्यसमा तुरुन्त ध्यान दिनुपर्छ, नत्र त्यो विचार कतै हराउन सक्छ तर मर्दैन। कसैले केही समयपछि त्यही समाउन नसकेको तपाईँले मरोस् भनेर छोडेको विचारमा काम गरेर महानता प्राप्त गर्न सक्छ। मनोवैज्ञानिकहरूको मान्यता पनि यस्तै छ। 95% व्यक्तिको विचारको शक्ति वा क्षमता एवं साहस त्यसभन्दा कयौँ बढी हुन्छ जति उनीहरू सोच्ने गर्छन्। त्यसैले आफूभित्रको अनन्त शक्ति चिनौँ र महान सपना देखौँ। सफलता अवश्यभावी छ, यो ध्रुव सत्य हो। तपाईसँग अहिले के छ? राम्रो घर, राम्रो कार, राम्रो जागिर, राम्रो व्यापार, राम्रो डिग्री, राम्रो सामाजिक प्रतिष्ठा, राम्रो ब्याङ्क ब्यालेन्स, अर्थात् सबै कुरा, राम्रो भविष्य पनि। के तपाईँलाई कुनै बेला यस्तो लाग्दैन मसँग यसभन्दा धेरै राम्रो हुनुपर्ने थियो? बेला बेला हामीभित्र यस्तो विचार आउँदैन? मसँग अहिले जे छ त्यसभन्दा धेरै बढी गर्न सक्ने क्षमता छ मसँग। पक्कै पनि तपाईँभित्र पनि यस्तो विचार आउँछ। हो, त्यो विचार समाउनुहोस्। त्यो वास्तविक विचार हो। वास्तवमा एउटा मानिससँग वर्तमानमा जे छ त्यसभन्दा कयौँ गुणा बढी गर्न सक्ने क्षमता उसैभित्र छ। यदि उसले चाह्यो भने अकल्पनीय काम गर्न सक्छ, बस उसले चाहनुपर्छ। कल्पनाको शक्ति। जब हामी कुनै कुरा मस्तिष्कमा स्पष्ट रूपमा देख्छौँ तब यो ब्रह्माण्ड त्यस्तो चित्रको सिर्जनामा लाग्छ। तपाईँ असफलताको विनाशको चित्र आफ्नो मस्तिष्कमा बनाउनुहुन्छ भने तपाईँका लागि यो ब्रह्माण्डले त्यस्तै खराब चित्र सिर्जना गरिदिन्छ। चिन्त मन्त्रहत चैतन्य हे आत्मा, आत्मा नर्तकम योनि वर्गा कलास शरीरम। अर्थात् जे कुरा मनले बारम्बार दोहोऱ्याउँछ त्यसले आत्मालाई जगाउँछ। जेले आत्मा नृत्य गर्न थाल्छ त्यसबाट त्यो कुरा संसारमा प्रकट हुन्छ। शिवसूत्रले यसै भन्छ, मानसिक चित्रहरूमा जुन छवि उपस्थित हुन्छ यथार्थ जीवनमा त्यस्तै परिणाम निस्कन्छ। यसमा अझ स्पष्ट हुन म नेपोलियन हिललाई अघि सार्छु। उनी भन्छन्, सिर्फ मानिस आफ्नो विचारहरूलाई भौतिक वास्तविकतामा बदल्ने शक्ति राख्छ। सिर्फ मानिस नै सपना देख्न सक्छ र त्यसलाई सत्यमा बदल्न सक्छ। त्यसैले सपना देख्न नडराउँ, सपना देख्ने हिम्मत गरौँ। कल्पना नै गर्नु छ भने
हामी सफलताको कल्पना गरौँ, प्रसिद्धिको कल्पना गरौँ, खेल्छौँ भने ओलम्पिक जितेको कल्पना गरौँ, गाउँछौँ भने विश्वविख्यात गायक बनेको कल्पना गरौँ, कलाकार हौँ भने महान कलाकार बनेको कल्पना गरौँ, बारम्बार गरौँ, लगातार गरौँ। यसलाई वास्तविकतामा बदल्न सकिन्छ। सपना देख्न तपाईँले कसैलाई कर तिर्नु पर्दैन भने के को लोभ। एकपटक सपनाको चित्र मस्तिष्कमा रोपेर हेर्नुहोस् अनि थाहा लाग्छ यसको शक्ति। तपाईँ जीवनमा के चाहनुहुन्छ यसका लागि तपाईँ एक्लै बस्नुहोस्। आफूलाई सके जति सहज बनाउनुहोस् र आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर तपाईँ एकछिन अभ्यास गर्नुहोस्। प्रतिस्पर्धामा जानुहोस्। जितेको र मानिसहरूले भोटिङ गरेको कल्पना गर्नुहोस्। पुरस्कार जितेको कल्पना गर्नुहोस्। तपाईँ व्यापारी हो भने त्यसै गरी मानिसहरू तपाईँको पसलमा किन्न आएको, तपाईँका सामानबाट ग्राहकहरू सन्तुष्ट भएको, व्यापार फैलिएको कल्पना गर्न सक्नुहुन्छ। तपाईँ चित्रकार, लेखक, डाक्टर, इन्जिनियर, पाइलट या सङ्गीतकर्मी हो भने त्यसै अनुरूपको कल्पना गर्न सक्नुहुन्छ। कल्पनामा तपाईँ आफ्नो सफलताको एउटा सुन्दर चलचित्र बनाउनुहोस्। त्यो चलचित्र तपाईँको लागि हो जुन एक दिन संसारले यथार्थ भएको देख्नेछ। आँखा बन्द गरेर केही मिनेटसम्म आफ्नो सफलताको चलचित्र हेर्नुहोस्। त्यो दिनसम्म जुन दिनसम्म यसले वास्तविक आकार ग्रहण गर्दैन। याद राख्नुहोस्, तपाईँ आफ्नो सफलताको काल्पनिक चलचित्रमा नकारात्मक कुरा केही नघुसाउनुहोस्। यदि तपाईँलाई कुनै रोग लागेको छ भने आफू स्वस्थ भएको चलचित्र बनाएर हेर्न सक्नुहुन्छ। यदि तपाईँ नसाबाट छुटकारा पाउन चाहनुहुन्छ भने नसाविहीन सुखी जीवनको काल्पनिक चलचित्र बनाएर यसबाट साँच्चीकै मुक्त हुन सक्नुहुन्छ। कुनै नसाबाज किन नसा छोड्न सक्दैन? किनकि ऊ नसा छोडेको कल्पना गर्न कहिल्यै मन पराउँदैन, गर्दैन पनि। मानसिक कल्पनाबाट हामीले यो सब हटाउनुपर्छ। यस्तो कल्पना तपाईँ अनुभवको रूपमा गर्नुहोस्। म यो गर्न सक्दिनँ, म कमजोर छु, म होचो छु, म जिनियस छैन, म सुन्दर छैन, यो असम्भव काम हो जस्ता कुराबाट हामी सम्मोहित भएका छौँ। हामी जे जस्तो अवस्थामा छौँ त्यहीबाट माथि उठ्न सक्छौँ। यसका लागि पहिलो शर्त हो हामीसँग के छैन त्यसमा विचार गर्न छोडौँ। हामीसँग जे छ, चाहे त्यो जति नै सानो किन नहोस्, त्यसको प्रयोग गर्न सुरु गरौँ। त्यो सानो कुरा एक दिन विशाल बन्नेछ। सबैभन्दा ठुलो र प्रमुख कुरा हामीले सपना देख्नुपर्छ, सपना देख्ने हिम्मत गर्नुपर्छ। यो संसारमा हरेक विकास, हरेक आविष्कार मानिसको सपनाबाटै सुरु हुन्छ। जीवनमा महान बन्नका लागि सर्वश्रेष्ठ दिनको कुनै मतलब छैन। हामी अहिले कुनै अवस्थामा छौँ, गरिब, अयोग्य, अस्वस्थ आदि। मुख्य कुरा हो हाम्रो जीवन कसले चलाइरहेछ। यदि हाम्रो जीवन हाम्रो सपनाले चलाउँदैछ भने हामीबाट महान काम हुने ध्रुव सत्य छ। हेलेन केलर महान बनिन्, हामी किन बन्न नसक्ने? झमककुमारी महान काम गरिरहेकी छन्, अरूले किन नसक्ने? वाल्ट डिज्नीले भनेका थिए, यदि तपाईँ सपना देख्न सक्नुहुन्छ भने त्यसलाई पुरा गर्न पनि सक्नुहुन्छ। याद राखौँ, यो दुनियाँ एउटा मुसोबाट सुरु भएको थियो। वाल्ट डिज्नीले जब एउटा पारिवारिक मनोरञ्जन स्थल डिज्नील्यान्डको परिकल्पना गरे तब सबैले यो हुन नसक्ने काम भनेर उनको मजाक उडाए। कतैबाट सहयोग भएन, ब्याङ्कले ऋण दिएन, तर उनी आफ्नो सपनामा लागिरहे। सुरुवाती चरणमा त कतिले विरोध गरे, कुनै लेखाजोखा हुन सक्दैन। पछिसम्म पनि विशेषज्ञहरू समेत यो केवल कल्पना हो, यसको असफलता निश्चित छ भन्थे। अति नै विरोध र असफलताको आशंकाका हुँदाहुँदै डिज्नीले हार मानेनन्। उनले कसैको कुरा सुनेनन्, आफ्नो सपनामाथि विश्वास गरिरहे। जब डिज्नील्यान्ड नामक मनोरञ्जक पार्क खोल्यो तब त्यो अमेरिकाको सबैभन्दा ठुलो आकर्षण बन्यो। महान बन्नका लागि असाधारण विचार र लक्ष्य पछ्याउनुपर्छ। हामीले आफ्नो सपना अनुसार अगाडि बढ्नुपर्छ, अरूले भने अनुसारले होइन। मनोवैज्ञानिक रोलो मेका अनुसार साहसको विलोम शब्द कायरता होइन, बरु अर्काको हिसाबमा ढल्नु हो। तपाईँ जत्रो सपना देख्न सक्नुहुन्छ देख्नुहोस्, एक दिन त्यो पुरा हुन्छ। यदि तपाईँ दृढ इच्छा शक्तिले त्यसमा काम सुरु गर्नुहुन्छ भने
आफ्नो सपनालाई सकेसम्म तन्काउनुहोस्। रबर चाहिँ यसको आकार 10 गुणा बढाउनुहोस्। कोही महान काम गर्न सक्छ भने तपाईँ पनि अवश्य सक्नुहुन्छ। हेनरी डेभिड थोरो भन्थे, यदि कोही विश्वासपूर्वक आफ्नो सपनाको दिशामा अगाडि बढ्छ, कल्पना गरेको जस्तो जीवन जिउने प्रयास गर्छ भने उसलाई त्यस्तो सफलता मिल्छ जुन असाधारण र अनपेक्षित हुन्छ। जहाँ इच्छा त्यहाँ उपाय। अस्तित्वले कहिले गल्ती गर्दैन, न त कसैप्रति अन्याय नै गर्छ। प्रकृतिले हामीलाई सबै कुरा पहिला नै दिइसकेको छ। उसले सबै कुरा ठिक ठाउँमा ठिक तरिकाले पहिले नै राखिसकेको छ र त्यहाँ पुग्ने बाटो पनि बनाइदिएको छ। लाखौँ लक्ष्यहरू छन्, ती लक्ष्यमा पुग्ने हजारौँ बाटाहरू छन्। अब कुन कुरा कसरी लिने र कुन लक्ष्यमा कसरी पुग्ने हो त्यो हाम्रो बुद्धिमत्तामा भर पर्ने कुरा हो, हाम्रो निर्णय कुशलतामा भर पर्ने कुरा। जब निर्णायक घडी आउँछ त्यस बेला हामी कस्तो निर्णय गर्छौँ हाम्रो भविष्य त्यसैमा निर्भर छ। हामी जे कुरा चाहन्छौँ त्यतातिर फर्किएर हिँड्न थाल्नुपर्छ। यदि प्रकाश चाहन्छौँ भने हामी सूर्यतिर फर्किनुपर्छ। सूर्यमुखी झैँ पानी चाहन्छौँ भने बादललाई पर्खिनुपर्छ। किसानले झैँ इन्द्रेणी चाहन्छौँ भने घाम पानी दुवै पर्खिन सक्नुपर्छ। मयूर झैँ बालक जब गर्भमा हुन्छ उसले कुनै कोसिस नगरी सबै कुरा प्राप्त गर्छ। खाना, अक्सिजन, रगत सबका सब प्रबन्ध गरेको छ अस्तित्वले। तर जब ऊ जन्मन्छ तब उसले कोसिस गर्नुपर्छ। पहिलो त उसले जन्मनका लागि नै सङ्घर्ष गर्नुपर्छ। समय पुगेपछि गर्भाशयमा बसिरहन दिँदैन अस्तित्वले। समयसँगै जन्मनका लागि बच्चाले आमाको पेटभित्र सङ्घर्ष सुरु गर्छ। अस्तित्वले उसका लागि पहिला नै अक्सिजनको प्रबन्ध गरिसकेको हुन्छ। नवजात शिशुले यस धरामा जन्मिएर आफ्ना लागि अक्सिजनको सिलिन्डर किन्न हिँड्नु पर्दैन। त्यति ठुलो जिम्मेवारी अस्तित्वले कसैलाई पनि एक्कासी दिँदैन। तथापि उसले केही प्रयत्न त गर्नै पर्छ। अक्सिजन प्राप्तिका लागि उसले जन्मन बित्तिकै रुनुपर्छ। रुन्छ अक्सिजनका लागि, उसले रुनु आवश्यक छ। कुनै बालकले जन्मन बित्तिकै म रुन्न भन्ने अड्की कस्छ भने उसको जीवन रहँदैन। जन्मन साथ शिशुले गर्ने पहिलो सङ्घर्ष हो त्रन्दन। अब नवजात शिशुको दोस्रो काम हेरौँ। यसले हामीलाई कसरी सबै कुरा पहिला नै निर्धारित छ भन्ने बुझाउनेछ। जब बालक जन्मन्छ जसलाई खानाको प्रबन्ध अस्तित्वले पहिले नै गरिसकेको छ, आमाको स्तनमा दुध भरेर, तर बिना सङ्घर्ष उसले त्यो दुध पाउँदैन। उसले चुसेर दुधको धारा फुटाउनुपर्छ, मेहनत गर्नै पर्छ। चराहरूलाई यहाँ पहिल्यै खानेकुराको प्रबन्ध गरेको छ अस्तित्वले, तर त्यसका लागि पनि उसले उड्नुपर्छ, उडेर समाउनुपर्छ। उसले आफ्नो चारो यहीँ तय भएको छ। यदि चरो समाउन चरो उड्दैन भने निश्चित छ ऊ भोको हुनेछ, भोकले मर्छ। यो पनि पहिला नै तय छ। अस्तित्वले सबै कुरा अगाडि नै निश्चित गरेको छ। कसैले कर्म गर्छ भने उसले त्यसको फल पनि पाउँछ। फलको आशा गरोस् या नगरोस्, कर्म गर्छ भने कर्म अनुसार फल नचाहे पनि भोग्नुपर्छ। खानेकुरा धेरै खाइयो भने मोटाइन्छ। धेरै रक्सी खानुभयो भने भोलिपल्ट तपाईँको टाउको दुख्छ। धेरै धुवाँ खानुहुन्छ भने तपाईँको क्यान्सर हुन्छ। रक्सी खाएर गाडी कुदाउनु भयो भने दुर्घटना हुन्छ। धेरै चिन्ता गर्नुहुन्छ, शरीरमा अनेकौँ रोग लाग्छन्। कसैलाई प्रेम र सम्मान गर्नुहुन्छ भने प्रेम र सम्मान पाउनुहुन्छ। घृणा गर्नुहुन्छ भने घृणै पाउनुहुन्छ। सङ्घर्ष गर्नुहुन्छ भने अवश्य जित्नुहुन्छ। सबै कुरा पहिला नै निर्धारित छ। बस कुन बाटोमा हिँड्ने यो आफ्नो छनौटको कुरा हो। हाम्रो जीवनमा जे जस्ता कुरा आइपर्छन् जानी नजानी ती हाम्रो छनौटकै कारणले भएको हो। हामीले त्यो रोजेका कारणले पाएका हौँ। हामी आज जहाँ छौँ आफ्नो छनौट र रोजाएको कारणले छौँ। छनौटका लागि हामी स्वतन्त्र छौँ। जित या हार के छान्ने त्यसका लागि हामी स्वतन्त्र छौँ। यो कुरा कहिल्यै नबिर्सौँ। छनौटका लागि मानिस स्वतन्त्र छ। त्यसैले छनौटको भरमै पाइने कुरा छ भने हामी सर्वश्रेष्ठ छानौँ। जितको छनौट गरेर कहिल्यै हारिँदैन, त्यस्तै हारको छनौट गरेर जित्न पनि सम्भव छैन।
कुनै मानिस गरिब छनौट गरेका कारण गरिब छ। जुन दिन उसले गरिब हुन अस्वीकार गर्छ त्यस दिनबाट ऊ गरिब रहने छैन। विश्व विजय गर्छु भनेर हिँडेको युवक अलेक्जेन्डरले वास्तवमै संसार जित्यो। मृत्यु या बुद्धत्व भनेर घर छोडेका सिद्धार्थले वास्तवमै बुद्धत्व प्राप्त गरे। तेन्जिङ सगरमाथा चढे किनकि उनले सोचेका थिए म जसरी पनि चढ्नेछु। सबै कुरा हाम्रो छनौटमा अर्थात् हामीमा निर्भर छ। त्यसैले हामीले सुखको छनौट गर्नु छ, स्वस्थ रहने छनौट गर्नु छ, सुरक्षित रहने छनौट गर्नु छ, सम्पन्नता छनौट गर्नु छ र सफलता र जितको छनौट गर्नु छ। आफूले छनौट गरेको विचारमा हात्तीको जस्तो आस्था राखौँ, न कि मच्छरको जस्तो। एउटा पोथी मच्छरले केही दिनमा शिशु मच्छरलाई जन्म दिन सक्छ, तर हात्तीको बच्चा जन्मन 23 महिना लाग्छ। त्यसकारण समय लागोस् तर सपना विशाल हात्तीको आकारको हुनुपर्छ। मच्छरको जस्तो ससानो सपना र ससानो छनौटमा आफ्नो अमूल्य समय बर्बाद नगरौँ। जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि मैदान छोडेर नभागौँ। पुरानो भनाइ छ, विजेताले मैदान छोड्दैन, मैदान छोड्नेले कहिल्यै जित्दैन। यसलाई मन्त्र बनाऊँ, महान छनौट गरौँ र महान पाऊँ। किनकि सबै कुरा अस्तित्वले पहिला नै निश्चित गरेको छ। हामीले छनौट मात्र गर्नु छ, प्राप्त हुन्छ। यदि हामी मच्छर जस्तो सानोको इच्छा गर्छौँ भने तुरुन्तै पाउन सक्छौँ, तर हात्तीको इच्छा हो भने पर्खिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, समय लाग्छ। यदि हामीले महान सोच राख्यौँ भने कहिल्यै नठानौँ त्यो असम्भव छ। कुनै पनि कुरा असम्भव छैन, बस हामीले त्यो प्राप्तिका लागि बाटाको छनौट मात्र गर्नु छ। त्यो सम्भव छ, कुन बाटोबाट सम्भव छ यसको खोजी हामीले गर्नु छ। यदि दृढ इच्छा शक्ति छ भने तपाईँका लागि केही पनि समस्या रहँदैन। जहाँ इच्छा त्यहाँ उपाय। तपाईँको चाहनाले आफै बाटो खोज्नेछ, बस तपाईँ चाहनाको दियो बालिरहनुहोस्। अवचेतन मस्तिष्क प्रोजेक्टर हो संसार पर्दा। तपाईँ के गर्न या हुन चाहनुहुन्छ त्यो सोच्नुहोस् र त्यसैमा विश्वास लिनुहोस्, सङ्कल्प गर्नुहोस्। एक दिन तपाईँको त्यो सोच सत्य साबित हुनेछ। हामी जे कुराको चाहना राख्छौँ त्यही प्राप्त गर्छौँ। अरू सामान्य कुराको त के चर्चा। यदि हामी मोक्षको चाहना राख्छौँ भने त्यो पनि हामीलाई प्राप्त हुनेछ। यदि हामी आफ्नो अवचेतन मस्तिष्कमा असफलताको तस्बिर पठाउँछौँ भने त्यही पाउँछौँ। असफलताको चाहना गरेर कुनै पनि हालतमा हामी सफल हुन सक्दैनौँ। असफलता चाहेर कोही मानिस सफल हुन सक्छ? यदि हामी सोच्छौँ यो देशमा मेरो कुनै भाग्य छैन, तब सत्य हो छैन। यदि तपाईँ ठान्नुहुन्छ म यही देशमा बसेर महान काम गर्नेछु, तब तपाईँले अवश्य गर्नुहुनेछ। याद गर्नुहोस्, महान काम गर्नका लागि राष्ट्रियताले केही फरक पार्दैन। हाम्रो चेतन मस्तिष्क क्यामेरा हो, अवचेतन मस्तिष्क प्रोजेक्टर र यो संसार पर्दा। हामी चेतन मस्तिष्कले महान सफलताको चित्र खिचौँ, त्यसलाई अवचेतन मस्तिष्क रूपी प्रोजेक्टरले अवश्य संसारमा प्रस्तुत गर्नेछ। यदि तपाईँले आफ्नो मस्तिष्कमा असफलताको चित्र पठाउनु भयो भने उसले त्यसैमा काम सुरु गर्छ। अवचेतनले सेन्सर गर्दैन। स्मरणीय कुरा के छ भने हाम्रो अवचेतनलाई के सही र के गलत भन्ने ज्ञान छैन। चेतन मनले जुन चित्र खिच्छ उसले त्यसैमा काम सुरु गर्छ। हाम्रो लक्ष्यमा अवचेतनले आदेश मान्छ र काम सुरु गर्छ। हुन सक्ने वा नसक्नेसँग अवचेतनलाई केही मतलब हुँदैन, किनकि अवचेतनका लागि यो ब्रह्माण्डमा असम्भव भन्ने कुरै केही छैन। यदि कोही व्यक्ति एउटा सुन्दर घर चाहन्छ भने उसले त्यो घरको चित्र आफ्नो अवचेतनमा पठाएर उसलाई बारम्बार त्यो काम गर्ने आदेश दिनुपर्छ। अवचेतन मस्तिष्कले तुरुन्त काम सुरु गरिहाल्दैन। तपाईँले उसलाई विश्वास दिलाउनुपर्छ, यो वास्तवमै मेरो चाहना हो भनेर। विश्वासमा जादु हुन्छ। वास्तवमा कुनै पनि ठुलो सफलताका लागि अवचेतनले चेतन मस्तिष्कको कुरा विश्वास गर्न आवश्यक छ। जब अवचेतनले तपाईँको मनलाई पूर्ण विश्वास गर्छ अनि त्यो वास्तविक सत्यमा बदलिन्छ, समय नै लाग्दैन। सोच्नुहोस् र सफल बन्नुहोस्। हामी केही हुने केही बन्ने भनेको हाम्रो सोचले हो। आज तपाईँ जे हुनुहुन्छ हिजोको सोचको कारणले हुनुहुन्छ र भोलि जे बन्ने हो आजको सोचका कारणले बन्नुहुनेछ। मानिस निर्मित हुन्छ
उसको सोचले दरिद्र सोच बोकेर कोही सम्पन्न बन्न सक्दैन। जसले सोच्ने र सपना देख्ने हिम्मत गर्दैन उसले कहिले आशिष पाउँदैन। सपना देख्न डराउनेहरूले आफूलाई अस्तित्वबाट प्राप्त हुन लागेको आशिष पनि रोक्ने गर्छन्। कोही गरिब किन छ किनकि उसले कहिले धनी बन्ने सपना देखेन। कोही सधैँ झोले कार्यकर्ता किन छ किनकि उसले कहिल्यै महान लिडर बन्ने सपना देखेन। कोही साधारण खुद्रा व्यापारी किन छ किनकि उसले कहिल्यै विशाल सपिङ मल खोल्ने सपना देखेन। केही बन्न र हुनका लागि सर्वप्रथम सोच्नु जरुरी छ। तपाईँलाई यसको अनुभव पनि भएको हुनुपर्छ। जब तपाईँ कुनै तार्किक आधार बिनै बलियो गरी सोच्नुहुन्छ तब त्यो हुन्छ। यसैलाई भन्छन् सपना। परम्परादेखि अड्डिएको र 1 लाख सेनाको सुरक्षा घेरामा बसेको राजतन्त्र यो देशबाट हट्ला। 60 लाख मानिसहरू सडकमा निस्केलान् र हामीले गणतन्त्र भोगौँला भन्ने कल्पना 62-63 को जनआन्दोलन अघि कल्पना गर्न सकिन्थ्यो। तर सोचेपछि केही दिनको आन्दोलनबाटै हुँदो रहेछ। हो, वास्तवमा हामी त्यही बन्छौँ जे आज हामी सोच्छौँ। त्यसकारण हिम्मत गरेर एउटा डायरीमा आफ्नो सपना लेख्नुहोस्। त्यही किसिमले सोच्न थाल्नुहोस्। यदि तपाईँ राजनीति गर्नुहुन्छ भने देशको प्रधानमन्त्री हुने चाहना राख्नुहोस्। तपाईँ विनोद चौधरी, शेष घले, उपेन्द्र महत झैँ अरबपति हुन चाहनुहुन्न। यदि कोही विनोद चौधरी झैँ डलरको अरबपति हुन्छु भन्ने सपना देख्छ भने त्यसमा हाँस्नुपर्ने कुरा के छ? अथवा शेष घले र उपेन्द्र महत झैँ अरबपति हुन्छु भन्न किन डराउने? के यिनीहरू हामी जस्तै यही जमिनमा जन्मी हुर्केका, यहीँको धुवाँ धुलो र घाम पानी सहेर बढेका होइनन्? हो, यिनीहरू गर्न सक्छन् भने तपाईँ पनि गर्न सक्नुहुन्छ। केवल तपाईँ एउटा काम गर्नुहोस्। आफूभित्रको दरिद्र विचारलाई आजै आर्यघाट पुर्याएर चितामा जलाएर नष्ट गर्नुहोस् र महान विचारको बीज रोप्नुहोस्। कसैले गरेको छैन भने पनि तपाईँ गर्न सक्नुहुन्छ। त्यसमा पनि कसैले गरेर नजिर नै स्थापित गरिसकेको छ भने त नसक्ने कुरै भएन। एउटा डायरीमा हरेक वर्षको योजना लेख्नुहोस्। सानो सफलता जुन तपाईँले प्राप्त गर्नुहुन्छ त्यसलाई आफ्नो आत्मविश्वासको पोषण ठान्नुहोस्। नआत्ती हतारमा प्राप्त गर्ने चाहना नराखी काममा लाग्नुहोस्। राजनीति र सम्पत्ति आर्जन बाहेक अन्य कुनै क्षेत्रमा गएर तपाईँ आफ्नो भाग्य बनाउन चाहनुहुन्छ भने पनि यही नियमले अगाडि बढ्नुहोस्। एक दिन वास्तवमै तपाईँको सपना साकार हुनेछ। दुईजना मानिस एउटै झ्यालबाट बाहिर हेरिरहेका हुन्छन् तर तिनीहरूको दृष्टि फरक हुन्छ। एउटाले हिलो र अर्कोले कमलहरू हेरिरहेका हुन सक्छन्। त्यसकारण हिलो होइन कमल हेरौँ, सोच्ने हिम्मत गरौँ। हरेक महान कामको सुरुवात मानिसको एउटा सपनाबाट हुन्छ। जब कसैलाई जिन्दगीमा के गर्ने र हुने भन्ने कुरै थाहा छैन, जोसँग कुनै सपना नै छैन, उसले के पाउँछ? जसलाई आफ्नो गन्तव्यकै अत्तपत्तो छैन, ऊ कहाँ पुग्छ? मानिसहरू भन्छन् देश र समाजका लागि गरिरहेछु, तर म भन्छु सर्वप्रथम तपाईँ आफ्नो व्यक्तित्व विकास गर्नुहोस्, आफ्ना लागि गर्नुहोस्। तपाईँ र मैले हरेकले उन्नति गर्ने हो भने स्वतः देश बन्छ। किनकि देश भन्नु तपाईँ र म जस्ता मानिसहरूको मेल हो। सपना भनेको आफूप्रति तपाईँको विश्वास हो। तपाईँको सपनाबाट थाहा हुन्छ आफूलाई कति विश्वास गर्नुहुन्छ। मानिस जे सोच्न सक्छ त्यो गर्न पनि सक्छ। मानिसले जे सपना देख्छ त्यो पुरा गर्न पनि सक्छ। यदि कुनै लेखक महान कृति लेख्न सक्दैन, कुनै खेलाडीले ओलम्पिक जितेको छैन, कुनै गायकले महान गीत गाएको छैन, कुनै चित्रकारले महान चित्र सिर्जना गर्न सकेको छैन भने यसको कारण ऊ असक्षम भन्ने होइन। यसको एउटै कारण हो, उसले यो सोचेन, सपना देखेन। आफ्नो सोच्ने शैलीमा परिवर्तन गर्नुहोस्। आफूमा विश्वास गर्नुहोस्। नेपाली एक महान जाति हो। जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि हामी गरेर देखाउन सक्छौँ। खाडीको मस्तिष्क पगाल्ने हफहफमा गएर हामी
गगनचुम्बी महल बनाउन सक्छौँ, मलेसिया गएर उद्योग चलाइदिन सक्छौँ भने यहाँ पनि सक्छौँ। संसारको कुनै पनि मानिसले गरेको काम गर्न तपाईँ सक्षम र योग्य हुनुहुन्छ। त्यसकारण म सक्छु भनेर सोच्ने साहस गर्नुहोस्। म फेरि दोहोऱ्याउँछु, नसोचेको कुरा पाउने तरिका मलाई थाहा छैन र सोचेको कुरा नपाउने पनि मैले बुझेको छैन। तपाईँ सोच्नुहुन्न भने कहिल्यै पाउनुहुन्न, किनभने पाउने भनेकै चाहेर हो। तपाईँ त्यही बन्नुहुन्छ जे तपाईँ ठान्नुहुन्छ। मानिसको निर्माण हुन्छ उसको सोचले। हरेक मानिसको निर्माण यसै गरी हुन्छ। यदि तपाईँ सपना देख्नुहुन्छ, केही महान काम गर्ने कल्पना गर्नुहुन्छ र सकारात्मक दृष्टिकोण साथ काम थाल्नुहुन्छ भने त्यो गर्न पनि सक्नुहुन्छ। तपाईँ बाहिरी संसारका घटनालाई नियन्त्रण गर्न सक्नुहुन्न होला, तर आफूभित्रको घटना नियन्त्रण गर्न सक्नुहुन्छ। सकारात्मक र सफल दृष्टिकोणका साथ अगाडि बढ्नुहोस्। आफ्नो सपनालाई समाउनुहोस्। सफलता अवश्यभावी छ। यदि कसैले केही गर्न सक्दैन भने ऊ आफू अयोग्य भएका कारणले होइन, बरु म गर्न सक्छु भन्ने विचार नभएका कारणले गर्न नसकेको हुन्छ। मानिस परिवर्तन रुचाउँदैन, आफूसँग टुक्रा टुक्री जे छ त्यसैमा सन्तुष्टि भएर असुविधा जीवन बिताउन चाहन्छ। बिरालो जस्तै मानिसको दैनिकी बिथोलिएन भने ऊ रिसाउँदैन, उसले क्रान्ति श्रान्ति केही गर्दैन। यदि कसैलाई मैदानमा निकाल्नु छ भने उसको दैनिकी बिथोलिदिनुपर्छ। दैनिकी बिथोलिएला भनेर मानिस सपना पनि कति सानो देख्छ भने त्यो सानो त चरा र मुसाहरूले पनि पुरा गर्छन्। वर्ष दिनका लागि खानाको जोहो गर्ने काम त मुसा र कमिलाले पनि गर्छन्। आफू बस्नका लागि एउटा घर त चराहरूको पनि हुन्छ। कति चराहरूले धेरै राम्रो गुड पनि बनाएका हुन्छन्। के मानिस चरा र मुसाभन्दा पनि गए गुज्रेको हो? सानो विचारले सानो परिणाम ल्याउँछ। तपाईँ जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ। यदि तपाईँ सोच्नुहुन्छ भने तपाईँ गर्न पनि सक्नुहुन्छ। त्यसैले ठुलो सोच्नुहोस्। तपाईँसँग टाउको छ भने मस्तिष्क छ। जोसँग मस्तिष्क हुन्छ उसले सोच्न पनि सक्छ र जसले सोच्न सक्छ उसले गर्न पनि सक्छ। अर्को महत्त्वको कुरा, यदि तपाईँलाई लाग्छ म गर्न सक्दिनँ, तब ढुक्क हुनुहोस्, तपाईँ गर्न सक्नुहुन्न, किनकि तपाईँले पहिला नै हार मानिसक्नुभयो। यदि तपाईँको मनमा हार्छु कि भन्ने शङ्का छ भने नखेल्ने पनि हुन्छ। तपाईँले हार्नुहुन्छ। यो हार तपाईँको सोचले ल्याएको हो, अयोग्यता होइन। गर्न त तपाईँले सक्नुहुन्छ, तर सक्छु भन्ने विश्वास गर्नुहुन्न, त्यसैले मात्र सक्नुहुन्न। यदि तपाईँ साँच्चै केही महान गर्न चाहनुहुन्छ, मानिसले मलाई सम्झिरहन् भन्ने चाहनुहुन्छ भने बरु एउटा काम गर्नुहोस्, सपनाको आकार बढाउनुहोस्। अर्थात् महान सपना देख्नुहोस् र हर बखत सोच्नुहोस् यो सम्भव छ, म गर्न सक्छु। यस्तो सोचका साथ काममा जुट्न सक्यो भने पक्का छ तपाईँले गर्न सक्नुहुन्छ। धरतीका कति मानिसले गरिबीबाटै सुरुवात गरेका थिए। कति शारीरिक रूपमा अशक्त थिए त कतिसँग औपचारिक शिक्षाको कमी थियो। यस्ता कुरामा अल्झिनु नै बेकार छ। महान वैज्ञानिक थोमस अल्वा एडिसन बाल्यकालमा मन्द बुद्धिका थिए। उनी ट्रेनमा पत्रिका बाँड्थे। अरबपति एन्ड्रयू कार्नेगीले हरेक महिना $4 काम सुरु गरेका थिए। अब्राहम लिङ्कन काठको गोदाममा जन्मिएका थिए। प्राचीन जगतका महानतम वक्ता डेमोस्थिनिज भकभके थिए। जब पहिलो पटक उनले सार्वजनिक स्थलमा भाषण दिने कोसिस गरे, मानिसले उनको हाँसो उडाएर मञ्चबाटै भगाइदिए। मूर्धन्य वैज्ञानिक सापेक्षवादका आविष्कारक अल्बर्ट आइन्स्टाइन विद्यार्थी जीवनमा मन्द बुद्धिका मानिन्थे। एक दिन उनलाई विद्यालयबाट समेत निकालियो। कारण थियो हाजिर जवाफीको अभाव। उनी कुनै पनि प्रश्नको गहिराइमा पुग्थे र उनलाई तत्कालै उत्तर आउँदैन थियो। जुलियस सिजर जस्ता योद्धा छारे रोगको शिकार थिए। महात्मा गान्धी पहिलो पटक बहस गर्न जाँदा उनको मुखबाट शब्दै निस्किएन। मानिसहरूले उनको हाँसो उडाए। नेपोलियन बाल्यकालमा कुनै जिनियस थिएनन्। 65 जनाको क्लासमा उनको पोजिसन 46 आउँथ्यो।
बिथोवन बहिरा थिए, थोमस एडिसन पनि कान सुन्दैन थिए, चार्ल्स डिकेन्स लङ्गडा थिए, होमर अन्धा थिए, प्लेटो कुम्ले थिए, सर वाल्टर स्कट र स्टेफन हकिङ पक्षघातको शिकार भएका थिए, ओप्राहा विन्फ्री कम उमेरमै आफ्नै नातेदारबाट बलात्कृत भएकी थिइन्, वाल्ट डिज्नीलाई चित्र बनाउन नजान्ने भनेर कति ठाउँबाट निकालिएको थियो, हेलेन केलर अन्धी र बहिरी थिइन्, झमक कुमारी पक्षघातको शिकार छिन्, जापानका हनवा होकाइसीलाई उनको विलक्षण प्रतिभाको कारणले ज्ञानको अवतार भनिन्थ्यो, जसको 7 वर्षको उमेरमा आँखाको ज्योति गएको थियो, नेत्रहीन भएर पनि उनले 40,000 भन्दा बढी पुस्तकहरू पढे। उदाहरण हजारौं लाखौं हुन सक्छन्, तर तपाईसँग सपना छ, लक्ष्य छ भने महान बन्न सक्नुहुन्छ। कोही केही बन्छ भने आफ्नो सपनाको कारणले बन्छ। हामीभित्र असीम बुद्धिमत्ता छ। यो पार बुद्धिमत्ता असीम शक्तिलाई जागृत गरेपछि हामी जे चाहन्छौँ प्राप्त गर्न सक्छौँ। म यहाँ इमर्सनको एक अद्भुत भनाइ सम्झन चाहन्छु। जे तपाईँको पछाडि छ र जो तपाईँको अगाडि छ, यी त्यसको तुलनामा केही पनि होइनन्। जे तपाईँभित्र छ त्यो भित्रको मलाई चिनौँ। एउटा कमिलो आफूभन्दा कयौँ गुणा गरुङ्गो भारी उठाउन सक्छ। कसरी? एउटै कारण छ, उसले म यो उठाउन सक्दिनँ भन्ने सोच्दैन। ऊ ठुलो भारी बोकेर माथि चढ्छ, जति लडे पनि प्रयास छोड्दैन, गरेरै छोड्छ। एउटा चुम्बकको टुक्राले आफूभन्दा 12 गुणा बढी वजन उठाउन सक्छ। यदि यो टुक्राबाट हामीले चुम्बकीय गुण हटाइदिने हो भने त्यसले एउटा सुई पनि उठाउन सक्दैन। हामी आफूभित्रको चुम्बकीय गुणलाई जागृत गरेर अद्वितीय क्षमता प्राप्त गर्न सक्छौँ। हामीले कुनै शक्ति बाहिरबाट खोजेर ल्याउनु पर्दैन, न यसलाई जन्माउनु पर्छ। यो वरदानको रूपमा पहिलेदेखि नै हामीभित्र विद्यमान छ। हामी सारा परिस्थितिको समाधान आफ्नो अवचेतन मस्तिष्कमा गर्न सक्छौँ, जबकि अवचेतन मनको शक्ति अदृश्य हुन्छ। यो शक्ति यसमा उसमा धनी गरिब, नारी पुरुष, विकलाङ्ग सपाङ्ग, शिक्षित अशिक्षित भन्ने छैन। यदि तपाईसँग टाउको छ भने याद राख्नुहोस्, शक्ति तपाईँमा छ। यी कुरा याद गर्नुहोस्। यदि तपाईसँग टाउको छ भने तपाईसँग असीमित शक्ति पनि छ। चाहेको काम गर्न तपाईँ समर्थ हुनुहुन्छ। देखेको सपना पुरा गर्न तपाईँ समर्थ हुनुहुन्छ। यदि तपाईँ धातु तताउनुहुन्छ भने त्यो फैलन्छ। चाहे तपाईँ चीनमा तताउनुहोस् या अमेरिकामा, नेपालमा तताउनुहोस् या बेलायतमा, यदि कुनै मानिस माथिबाट हाम फाल्छ भने त्यो भुइँमा खस्छ। त्यो कुनै धर्म, जाति, भाषाको होस्, चाहे धनी होस् या गरिब, पुरुष होस् या महिला, शिक्षित होस् या अशिक्षित, विकलाङ्ग होस् कि सपाङ्ग, ऊ कुनै राष्ट्रियताको किन नहोस्, उसलाई गुरुत्वाकर्षणले तान्छ। अवचेतन मनले पनि यही सिद्धान्तले काम गर्छ। यदि केही कुरा तपाईँ सोच्न सक्नुहुन्छ भने तपाईँ त्यो गर्न पनि सक्नुहुन्छ। यदि तपाईँले अक्सिजनको एक अणुमा हाइड्रोजनको 2वटा अणु मिलाउनु भयो भने त्यो पानी बन्छ, जीवनका लागि नभई नहुने। यदि अक्सिजनको एक अणुमा कार्बनको एक अणु मिलाउनु भयो भने तब कार्बन मोनोअक्साइड ग्यास बन्छ। याद राख्नुहोस्, यो ग्यास विषालु हुन्छ, तर हामीले यसमा अक्सिजनको थप अर्को एक अणु मिलायौँ भने यो कार्बन डाइअक्साइड नामको अर्को ग्यास बन्छ, जुन हानिरहित ग्यास हो। हाम्रो अवचेतन पनि गणित, भौतिक विज्ञान, रसायन विज्ञानको सिद्धान्तले जसरी नै काम गर्छ। तपाईँ आफ्नो चेतन मस्तिष्कमा जुन कुरा मिसाउन चाहनुहुन्छ त्यसै अनुसार तपाईँको अवचेतन मनले काम सुरु गर्छ। यदि तपाईँ म विश्व रेकर्ड बनाउँछु, म ओलम्पिक जित्छु भनेर काममा लाग्नुहुन्छ, आफ्नो अवचेतन मनमा यो कुरा भर्नुहुन्छ, जितको चित्र आफ्नो मस्तिष्कमा देख्नुहुन्छ भने तब एक दिन तपाईँले त्यो गर्न सक्नुहुन्छ। यदि आफूलाई रोगी ठान्नुहुन्छ भने रोगी नै बन्नुहुन्छ, असफल ठान्नुहुन्छ भने असफल नै बन्नुहुन्छ, विजेता ठान्नुहुन्छ भने विजेता तपाईँ त्यही बन्नुहुन्छ जे तपाईँ ठान्नुहुन्छ। तिनै मानिस बढी सफल हुन्छन् जो आफूलाई सफल हुँदै गइरहेको मानिस र स्वयंलाई एक सफल व्यक्तिको रूपमा आफ्नो मानसिक तस्बिर देख्छन्।
हामी जे बन्न चाहन्छौँ तब बन्न या गर्न सक्छौँ जब हामी हाम्रो मस्तिष्कमा अवचेतनमा यो तस्बिर बनाउँछौँ। अर्थात् जब मानसिक चित्र हेर्न थाल्छौँ सफलताका लागि सबैभन्दा पहिला हामीले यसको तस्बिर आफ्नो दिमागमा अङ्कित गर्नु जरुरी छ। यो एक मनोवैज्ञानिक प्रयोगको निष्कर्ष पनि हो। यसलाई फेरि एकपटक याद राखौँ। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। जसले गरिबी सोच्छ ऊ कहिल्यै धनी बन्न सक्दैन। यो संसार हाम्रो सोचको परिणाम हो। हामी आफ्नो मानसिक विश्वमा जे देख्छौँ त्यो चित्र हाम्रो अवचेतन मस्तिष्कमा पुग्छ। यो चित्र भनेको हामीले हाम्रो अवचेतन मस्तिष्कलाई दिएको आदेश हो। म यस्तो चाहन्छु हो। यही मानसिक चित्र बिस्तारै वास्तविकतामा बदलिन्छ। यो कुरा अझ राम्रोसँग याद गरौँ। हामी त्यही प्राप्त गर्छौँ जसको हामी चाहना गर्छौँ। कोही मानिस सस्तो कार चढिरहेको छ। के कारणले भने उसले महँगो कार चढ्ने सपना बनाएन। आज हामीसँग केही किन छ? किनकि हामीले त्यसको इच्छा गरेका थियौँ। भोलि हामीसँग त्यही कुरा हुनेछ जुन कुराको इच्छा र चाहना आज हामी गर्छौँ। सकारात्मक शक्ति जगाउनुहोस्। आफ्नो मनलाई तयार गर्नुहोस्। तपाईँ जेसुकै गर्न सक्नुहुन्छ। जे तपाईँ सोच्नुहुन्छ। तपाईँ कुनै काम गर्न सकिरहनु भएको छैन। तपाईँलाई जागिर मिलिरहेको छैन। विदेश पढ्न जाने सपना पुरा भइरहेको छैन। व्यापारमा घाटा भइरहेको छ। साथीभाइहरू टाढिएका छन्। परिवारमा किचौलो बढिरहेको छ। शान्ति छैन भने त्यसको एउटै कारण हो तपाईँभित्र झाँगिएको नकारात्मक विश्वास। नकारात्मक विश्वासको जरो उखेलेर फ्याँक्नुहोस् र आफ्नो मनलाई तयार बनाउनुहोस्। सकारात्मक लेटेन्ट लर्निङमा अभ्यस्त हुनुहोस्। तपाईँ सक्नुहुन्छ। तपाईँ असाधारण योग्यताले सुसज्जित हुनुहुन्छ। तपाईले आफ्नो योग्यता जान्न जरुरी छ किनकि तपाईँ असाधारण योग्यताले सुसज्जित हुनुहुन्छ। सफलता हासिल गर्नु छ भने तपाईँ सबैभन्दा पहिला आफूलाई सीमित गर्ने खालको आफ्नै धारणालाई चुनौती दिनुहोस्। जे छैन त्यसमा ध्यान दिन धेरै सजिलो हुन्छ। त्यही सजिलो काममा लागेर सर्वोत्तम प्रदर्शन गर्न सक्ने आफ्नो त्यो अपार सम्भावना र सामर्थ्यलाई अन्धकारमा अज्ञात नछोड्नुहोस्। दुनियाँसँग दाजिन आवश्यक छैन किनकि तपाईँलाई परमात्माले फरक रूपमा सिर्जना गरेका छन् र तपाईँले फरक भएर आफ्नो अस्तित्व दर्शाउनु आवश्यक छ। तपाईँले अरू जस्तो कुनै अर्कालाई चुनौती दिन पर्दैन। सर्वप्रथम आफूलाई चुनौती दिनुहोस्। आफूभित्रको त्यो शैतानलाई हप्काउनुहोस्। हकारेर भन्नुहोस्, भाग, सोच्नुहोस्। तपाईँको योग्यताको कुनै सीमा छैन। कल्पना गर्नुहोस् जिन्दगीमा तपाईँका सबै चाहना पुरा भएका छन्। म गर्न सक्छु र सफलता हासिल भएको छ। तपाईँको क्षमता अपार छ। ठुलो सोच्ने हिम्मत गर्नुहोस्। तपाईँको सोच बीज हो। बीज कस्तो लाउने त्यो तपाईँको हातमा छ। तपाईँ आफ्नो बारेमा जे मान्नुहुन्छ एक दिन न एक दिन तपाईँ त्यो बन्नुहुनेछ। ब्रह्माण्डको कुनै पनि तागतले तपाईँलाई रोक्न सक्दैन। यदि यस्तो बन्छु भनेर लक्ष्य निर्धारण गरेको छ भने तपाईँलाई लागेको छ म विदेश गएर आफ्नो भाग्य अजमाउँछु। पैसा कमाउनका लागि मलेसिया या कतार जाने सोचमा हुनुहुन्छ। त्यो कल्पना बदल्नुहोस् र त्यसको ठाउँमा कुनै युरोपेली देश या अमेरिका या जापान गएको कल्पना गर्नुहोस्। तपाईँ ठुलो माछो समाउन चाहनुहुन्छ भने तपाईँसँग ठुलो चारो, आधुनिक बल्छी र माछो मार्ने कौशल मात्र भएर पुग्दैन। तपाईँ माछा मार्न गएको नदीमा ठुलो माछो हुनुपर्ने आवश्यक छ। बाँदर पनि मुस्किलले मात्र पाइने जङ्गलमा गएर तपाईँ सिंहको शिकार गर्ने सोच बनाउनुहुन्छ भने त्यो मूर्खता हुनेछ। मान्नुहोस् अब तपाईँले जिन्दगीमा निकै ठुलो खेल खेल्नु छ। बच्चाले खेल्ने फुटबलको दर्शक बनेर विश्वकपको मजा लिन सकिँदैन। अब तपाईँले भाग्य अजमाउन जापान, अमेरिका, युरोप या अस्ट्रेलिया जानु छ। अन्त हुँदै होइन। अन्य मुलुक त तपाईँ अवसर आए पनि जानुहुने छैन। यो निश्चयमा रहनुहोस्। अब यी मुलुकमा पनि कल्पना गर्नुहोस् तपाईँ अमेरिका हुनुहुन्छ। यसको मतलब के होइन भने
धन कमाउन या सफल मानिस बनेर यस संसारमा उभिन तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यही मात्र होइन, तपाईँले कल्पना गर्ने, सोच विचार गर्ने साहस देखाउनु भयो भने संसारको जुन कुनामा आज हुनुहुन्छ त्यहाँबाट जुरुक्क उठेर चमत्कार गर्न सक्नुहुन्छ। बस कल्पना गर्ने साहस गर्नुहोस्, कल्पनामै रमाउनुहोस्। तपाईँ आज जति कमाउनुहुन्छ त्योभन्दा धेरै गुणा कमाइरहनु भएको छ। कल्पना गर्नुहोस्, तपाईँ निकै ठुलो घरमा बसिरहनु भएको छ, राम्रो कार चलाइरहनु भएको छ, तपाईँमा आफ्नो क्षेत्रको शीर्ष हस्तीमा स्थान बनाउने योग्यता छ, तपाईँ आफ्नो सामाजिक प्रतिष्ठा र कारोबारको दुनियाँको सबैभन्दा लोकप्रिय, शक्तिशाली र प्रभावी हस्ती एक हो। तपाईँ राजनीति गर्नुहुन्छ भने मान्नुहोस् एक दिन तपाईँ यो देशको प्रधानमन्त्री बन्नुहुनेछ। कल्पना गर्नुहोस्, तपाईँ आफ्नो दिमागमा रहेका हरेक लक्ष्य हासिल गर्न सक्नुहुन्छ। यस्तो कल्पनाले तपाईँको अवचेतनमा आत्मछवि यही रूपमा स्वीकार गर्नेछ र तपाईँका हरेक कार्य यो दिशातिर अभिमुख हुन थालेका हरेक काम सफल पनि हुनेछन्। तपाईँ आज मोटर बाइक या सानो कार चढिरहनु भएको छ, तपाईँको एक या दुई तले घर छ, तपाईँ स्थानीय नेता हुनुहुन्छ। किनकि तपाईँले सुन्दर कारमा सवार हुने, महलमा बस्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय लिडर बन्ने सोच आफ्नो अवचेतनमा ल्याउनु नै भएको छैन। मेरो मित्र, अब कल्पनाको आकार बढाउनुहोस्। सिरक सानो भयो भने खुट्टा खुम्च्याएर नसोच्नुहोस्, सिरक बढाउनुहोस् र स्वतन्त्र भएर सुत्नुहोस्। मिथक तोड्ने साहस गर्नुहोस्। धेरै पटक भनिसके, फेरि पनि भनिरहनेछु, तपाईँ असाधारण योग्यताले सुसज्जित हुनुहुन्छ। तपाईँ अहिले जे र जुन अवस्थामा हुनुहुन्छ योभन्दा बढ्ता सफलता प्राप्त गर्नका लागि आवश्यक छ सर्वप्रथम आफूलाई सीमित गर्ने खालको धारणालाई चुनौती दिनुहोस्। मिथक तोड्ने साहस गर्नुहोस्। 4 मिनेटको 1 माइलको दौड कुनै समय यसलाई असम्भव मानिन्थ्यो। प्राचीन युनानका मानिसले यस्तो गर्ने कोसिस गरेका थिए। त्यो बेला प्रचलित यस्ता किस्सा सुन्दा अहिले हाँसो लाग्छ। भनिन्छ सिंहको दुध खायो भने तेज दौड्न सकिएला भनेर मानिसले सिंहनीको दुध पनि खाए। नक्कली होइन, सक्कली दुधै पिए होला धावकले, किनकि त्यो बेला अहिलेको जस्तो सक्कली भनेर नक्कली कमै बेच्थे होला। तर सकेनन्। भनिन्छ धावकको पछाडि चितुवा छोडियो ताकि 1 माइल दूरी 4 मिनेटमा पार गरोस्। भएन। जे गर्नुपर्ने हो गरे र जे खानुपर्ने हो खाए, तर उनीहरूले 4 मिनेटमा 1 माइल दूरी दौड्न सकेनन्। तब उनीहरूले घोषणा गरे, यो सम्भव छैन। कुनै पनि मानिस 4 मिनेटमा 1 माइल दूरी पार गर्न सक्दैन। त्यही नै मिथक बन्यो। मानिसले 1000 वर्षभन्दा बढी यसै कुरामा विश्वास गरे। धारणा नै बनेको थियो, मनुष्यको आन्तरिक संरचनाले नै 1 माइल दूरी 4 मिनेटभन्दा कम समयमा पुरा गर्न सक्दैन भनियो। हड्डीको संरचना गलत छ, हावाको प्रतिरोध धेरै हुन्छ, फोक्सोको शक्ति अपर्याप्त छ। 1 माइल दूरी 4 मिनेटमा पार गर्न नसक्नुमा अरू 10औं कारणहरू अघि सारियो। तर रोजर बेनिस्टरले त्यो धारणालाई तोड्यो र 4 मिनेटभन्दा पनि कम समयमा त्यो दूरी पार गर्यो। के तपाईँ विश्वास गर्नुहुन्छ बेनिस्टरले यो दूरी पार गरेको 1 वर्षभित्रमै अरू 32 जनाले र अहिले संसारका सयौं मानिसले यो दूरी 4 मिनेटभन्दा कम समयमा पुरा गरिसके? तर उनीहरूले यो कहिले गरे? जब उनीहरूलाई बेनिस्टरबाट प्रेरणा मिल्यो, त्यसपछि विश्वास जाग्यो उनीहरू पनि यस्तो गर्न सक्छन्। तर बेनिस्टरलाई प्रेरणा कहाँबाट मिल्यो? एउटा इन्टरभ्यूमा उसले भनेको थियो उसले आफ्नो कल्पनामा देख्यो रे त्यो दूरी 4 मिनेटभन्दा कम समयमा पुरा गरेको छ। उसले त्यसै कल्पनाबाट प्रेरणा लियो। यसै प्रकार हामी कुनै धारणा बनाउँछौँ भने पहिले घटेका घटनाहरूबाट प्रेरणा लिन्छौँ, तर सफल व्यक्तिहरू आफ्नो कल्पनाबाट, आफ्नो विचारबाट प्रेरणा लिएर कुनै धारणा बनाउँछन्। यसलाई लेटेन्ट लर्निङ भनिन्छ, जहाँ हामी आफ्नो मन र दिमागलाई आफूले सोचेको कल्पनाका लागि तयार गर्छौँ।
होला कि हामीमध्ये कोही लेटेन्ट लर्निङमा अवस्थित छ, तर नकारात्मक रूपले त्यस दिनलाई याद गर्ने कोसिस गर्नुहोस् जब तपाईँको परीक्षा चलिरहेको थियो। के तपाईँ सोच्नुहुन्न पेपरमा एकदमै कठिन प्रश्न आउँछन् र तपाईँ तिनीहरूको उत्तर दिन असक्षम हुनुहुनेछ। यस प्रकार तपाईँ हैरान हुनुहुन्छ। अर्कोतिर जब तपाईँ किनमेल गर्न जानुहुन्छ, के त्यस बेला पनि हैरान हुनुहुन्छ किनकि तपाईँ किनमेलसँग सकारात्मक लेटेन्ट लर्निङ जोड्नुहुन्छ। तपाईँ सोचिरहनु भएको हुन्छ किनकि तपाईँ बजार गइरहनु भएको छ, त्यहाँबाट राम्रा कपडाहरू किन्नुहुनेछ, ती लगाएर स्मार्ट देखिनुहुनेछ। अब त तपाईँले मान्नुभयो होला कि लेटेन्ट लर्निङ कति प्रभावशाली छ, तर हामी यसको प्रयोग खालि नकारात्मक रूपमा गर्ने गर्छौँ। जब कतै जान घरबाट निस्कन्छौँ तब सोचौँ दुर्घटना पो हुने हो कि, कसैले मसँग नराम्रो व्यवहार गर्ने पो हो कि, जब व्यापार सुरु गर्ने बेला हुन्छ डराउँछौँ डुब्ने पो हो कि। जहाँसुकै नकारात्मक लेटेन्ट र लर्निङ इतिहासमा कसैले गरेको छैन। मिथक यस्तो छ, म यो मिथक तोड्न सक्दिनँ होला भनेर हात बाँधेर नबसौँ। त्यो काम अस्तित्वले तपाईँबाट गराउन चाहेकाले आजसम्म नभएको हुनसक्छ। प्रयास गरेर हेरौँ, कसैले आजसम्म गरेको छैन भनेर कुनै काम गर्नबाट पछि नहटौँ, किनकि त्यो काम तपाईँबाट पो हुनु छ कि। एकपटक फेरि हिम्मत गरेर हेर्नुहोस्, सफलता तपाईँको स्वागतमा हात फैलाएर उभिरहेको हुनसक्छ। तेन्जिङ र हिलारी सगरमाथा चढ्नुभन्दा पहिला कसैले चढ्ने प्रयास नगरेका होइनन्। दर्जनौँ प्रयास भएका थिए तर त्यो सम्भव भएन। कति मरे, कति हराए, कति डराए, परिमाणमत कोही पनि शिखरमा पुग्न सकेन। हिलारी र तेन्जिङ पुगे, तिनीहरू पनि एकै प्रयासमा सफल भएका थिएनन्, तर तिनीहरूले मन र दिमागलाई आफूले सोचेको कल्पनाका लागि तयार बनाएर सफल भए। त्यसपछि के भयो? मानिसहरू धमाधम सगरमाथाको शिखर चुम्न थाले। कसरी, कहाँबाट शक्ति पाए उनीहरूले? उनीहरूलाई विश्वास भयो यो हुने काम रहेछ, किनकि उनीहरूले देखे कसैले गरेको छ अनि उनीहरूले आफूले सोचेको काम सफल हुन्छ भनेर आफ्नो मनलाई तयार गराए। आफ्नो मनलाई तयार गर्नुहोस्। तपाईँ जेसुकै गर्न सक्नुहुन्छ, जे तपाईँ सोच्नुहुन्छ। तपाईँ कुनै काम गर्न सकिरहनु भएको छैन, तपाईँलाई जागिर मिलिरहेको छैन, विदेश पढ्न जाने सपना पुरा भइरहेको छैन, व्यापारमा घाटा भइरहेको छ, साथीभाइहरू टाढिएका छन्, परिवारमा किचलो बढिरहेको छ, शान्ति छैन भने त्यसको एउटै कारण हो तपाईँभित्र झाँगिएको नकारात्मक विश्वास। नकारात्मक विश्वासको जरो उखेलेर फ्याँक्नुहोस् र आफ्नो मनलाई तयार बनाओस्। सकारात्मक लेटेन्ट लर्निङमा अभ्यस्त हुनुहोस्। तपाईँ सक्नुहुन्छ। सफल मानिसको नक्कल गर्नुहोस्। तपाईँ आफ्नो बारेमा एउटा सफल मानिसको छवि बनाउनुहोस्। भलै तपाईँ आजको मितिमा सफल भइसक्नु भएको छैन, तर तपाईँ आफूमा त्यो आत्मविश्वास बनाइराख्नुहोस् जुन 10 वर्षपछि सफल हुनुहुन्छ। यसलाई अझ स्पष्ट गरौँ, तपाईँसँग आजको मितिमा केही महत्त्वपूर्ण कुरा नहुन सक्छ। त्यो अभावमा आफ्नो ध्यान केन्द्रित नगर्नुहोस्। सफल मानिस भएको नक्कल गर्नुहोस्। कसैका कुरामा तुरुन्त नलोभिनुहोस्, कसैको कुराबाट तुरुन्त प्रभावित पनि नहुनुहोस्। केही छैन भने पनि मानिसको अगाडि दुःख बिसाउँदै नहिँड्नुहोस्, किनकि तपाईँ दुःखमा हुनुहुन्छ भनेर थाहा पाउँदा मानिसहरू खुसी हुनेछन्। उनीहरूको सान्त्वना ढोङ मात्र हो। नभए पनि मानिसहरूसँग डिल गर्दा एउटा सम्पन्न मानिसले जसरी गर्नुहोस्। यस्ता कुराले मानिसहरूको तपाईँलाई हेर्ने दृष्टिकोण फरक बन्नेछ। उनीहरू तपाईँलाई कम आँक्ने साहस गर्ने छैनन्। त्यसबाट तपाईँ आफूलाई सम्मान गर्न थाल्नुहुनेछ र बाहिरी प्रभावबाट धेरै हदसम्म मुक्त रहन सक्नुहुन्छ। यदि तपाईँ कोहीसँग दयाको याचना गर्नुहुन्छ भने त्यो नै तपाईँको सबैभन्दा ठुलो कमजोरी साबित हुनेछ। उनीहरू तपाईँलाई सान्त्वना दिनेछन्, काम होइन। तपाईँ कोहीसँग केही कुराको अपेक्षा गरेर भेट्न जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले दुवैलाई विन विनको सिचुएसनबारे सोचेको हुनुपर्छ। जस्तो जागिरका लागि कुरा गर्दै हुनुहुन्छ भने तपाईँलाई जागिरमा राख्दा उसलाई हुने फाइदाको लिस्ट तपाईँले तयार गरेको हुनुपर्छ। तपाईँ कोहीसँग उधारो लिँदै हुनुहुन्छ भने तपाईँलाई पैसा दिँदा उसलाई पछि के फाइदा हुन्छ भन्ने
प्रष्ट हुनुहोस्। तपाईँ उसलाई राम्रो ब्याज दिनुहुन्छ या उसले भविष्यमा गर्न लागेको कामका लागि तपाईँ उसलाई अझ धेरै पैसा दिन सक्नुहुन्छ। कसैलाई तपाईँ घाटामा चलिरहेको आफ्नो कम्पनीमा लगानी गराउनु चाहनुहुन्छ। तपाईँलाई थाहा छ केही लगानी थप्न सके कम्पनी रन गर्नेछ भने तपाईँले त्यो लगानीकर्तालाई भविष्यमा कम्पनीले दिने फाइदाबारे बताउन सक्नुपर्छ। तपाईँ दयाको याचना गरेर लगानीका लागि अफर गर्नुहुन्छ भने तपाईँलाई त्यो मानिसले दोस्रो पटक भेट्न पनि मान्ने छैन। त्यसकारण नकारात्मक होइन, मानिसबाट काम लिन उसलाई तपाईँले केही नयाँ लालच दिन सक्नुपर्छ। हरेक मानिसमा लोभको जन्मजात भावना हुन्छ। कोही कहीँ फस्छ भने केही लोभका कारण हो, तर तपाईँको उद्देश्य फसाउने होइन। दुवैको विकास हुने किसिमको हुनु जरुरी छ, किनकि तपाईँ योजनाकार हो। तपाईँमा सफल हुने गुणहरू विद्यमान छन्। तपाईँलाई सफल हुनका लागि कुनै नकारात्मक शक्तिको आवश्यकता छैन। तपाईँलाई आफूप्रति विश्वास छ। नकारात्मक काम गरेर पनि मानिसले धन कमाउन सक्छ, सफल हुन सक्छ, तर ऊ सधैँ डरमा हुन्छ। उसको तासको घर कुनै पनि समय ढल्न सक्छ, यो उसलाई पनि थाहा हुन्छ र ऊ डराइरहेको हुन्छ। तपाईँले भारतको चम्बलका धेरै डाँकाको आत्मसमर्पणको कथा सिनेमामा हेर्नुभएको या पुस्तकमा पढ्नुभएको होला। उनीहरूको घाँटीमा सदैव तरबार झुन्डिरहेको हुन्छ, त्यसैले उनीहरू सेफ ल्यान्डिङको अवसर खोजिरहेका हुन्छन्। नकारात्मक काम गर्ने मानिससँग सबै कुरा भएर पनि उसमा आत्मविश्वास हुँदैन, चाहे त्यो चम्बलका डाँकामा होस्, कोही आतङ्ककारीमा होस् या लुकीछिपी अपराध या भ्रष्टाचार गर्ने मानिसमा होस्। कोही नकारात्मक काम गर्दैछ भने उसले 100% ढुक्क भएको हुन्छ। ढिलो चाँडो एक दिन ऊ फस्ने नै छ अनि इज्जतको धज्जी उड्नेछ। त्यसकारण लामा हात गर्ने विचार आजै त्याग्नुहोस् र सकारात्मक शक्तिमा विश्वास गर्नुहोस्। एउटा कुरामा ढुक्क हुनुहोस्, ती नकारात्मक मानिसले कमाएको भन्दा धेरै धन तपाईँ सधैँ सकारात्मक भएर कमाउन सक्नुहुन्छ। नकारात्मक मानिसले पाएको सफलताभन्दा निकै ठुलो सफलता तपाईँ सकारात्मक भएर पाउन सक्नुहुन्छ। ठुलो सपना किन पनि आवश्यक छ भने ठुलो सपना हुनेहरू ससानो कुरामा लोभिँदैनन्। सानो कुरामा लोभिनेले कहिल्यै ठुलो कुरा पाउन सक्दैन। ऊ कहीँ न कहीँ फसि नै हाल्छ, जसरी चाराको लोभले माछु बल्छीमा फस्छ। एउटा युवक थियो, आरआर क्याम्पसको विद्यार्थी सङ्गठनको सभापति। निकै प्रतिभाशाली थियो, नेतृत्व गर्न सक्ने अनौठो गुण विद्यमान थियो। लाग्थ्यो ऊ नेतृत्व गर्नकै लागि जन्मेको हो। मानिसको विश्वास जित्ने कला पनि थियो उसमा, तर एउटा सानो लोभले उसको पुरा जिन्दगीको दिशा बदलियो। विद्यार्थी एडमिसनमा केही रुपैयाँ उठेको थिए, उसले त्यो पैसामा लोभ गर्यो। केही लाखमा भविष्यको तारा लोभियो, त्यो पैसा लिएर ऊ भाग्यो। यो निकै पुरानो कथा हो। जुन बेला मैले यो कथा सुने उसै बेला भनेको थिएँ, भविष्यको राजनेताले गुन्द्रुकको झोलमा जात फाल्यो। पछि उसले पैसा फिर्ता दियो, आफू भागेको नभई इमर्जेन्सी जानु परेको बताउँदै। जानु पर्नाको कारण पनि दियो, तर ढिलो भइसकेको थियो। उसले आफ्नो पुरा भविष्यको जुवा खेलिसकेको थियो। युधिष्ठिरले द्रौपदीलाई खालमा हारिसकेको थियो। सानो लोभले उसलाई फसाइसकेको थियो। त्यसपछि पनि उसले राजनीतिमा अघि बढ्ने कोसिस गर्यो, तर सब बेकार। जो मानिस यति सानो कुरामा लोभिन्छ उसले नेतृत्व दिन सक्ने कुरामा कसले विश्वास गर्ने? उसका नजिकका पनि उसलाई विश्वास गर्न राजी थिएनन्। हो, यसकारण पनि मानिसले ठुलो सपना बनाउनु आवश्यक छ। यदि तपाईसँग ठुलो सपना छ भने तपाईलाई आफ्नो सपनाभन्दा सानो चिजले लोभ्याएर फसाउन सक्दैन।
श्रोतागण, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद प्रसयज्यूद्वारा रचित कृति यस आइक्यानभित्रका प्रेरक कथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका यस आइक्यानभित्रका प्रेरक कथाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सल्लाह र सुझावको रूपमा कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण, तपाईँको समय शुभ रहोस्।